यो हाम्रो यात्राको विशेष संश्लेषण विश्लेषण चाहिँ हाम्रो अजय सरले नै गर्नुहुन्छ। अजय सर, हेलो, तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँ काठमाडौँबाट आइपुग्नु भयो होइन? यसपालि हामी शाल्पा जाँदैछौँ। मलाई पनि त्यति राम्रो थाहा छैन, खास हाम्रो शाल्पा जानुको कारण के हो बताइदिनुहोस् न अलिकति। हामी चाहिँ कुलुपोङखो, शाल्पा र सिलुछो चाहिँ यो खास गरी खोटाङ भोजपुर सोलुखुम्बुको एकदमै सङ्गम स्थलमा रहेको छ। यो ठाउँमा चाहिँ हामी विशेषतः एउटा शाल्पा सिलुछो र कुलुपोङको के हो यो धार्मिक सांस्कृतिक हिसाबले र विशेष गरेर सामाजिक एउटा हिसाबले र चाहिँ अब मानवीय मनोविज्ञानको हिसाबले के हो यसको चाहिँ भन्ने हिसाबले चाहिँ यसको वास्तविकता बुझ्न र विशेष गरेर यो एकदमै पछिल्लो समय चाहिँ अब टुरिज्मलाई चाहिँ यो ठाउँसम्म ल्याउनको लागि पनि प्रमोट गर्नको लागि पनि हामी एउटा डकुमेन्ट्री होइन फिल्म निर्माण पनि गरौँ, भिडियो छायाङ्कन गरौँ भन्ने हिसाबले गइरहेका छौँ। र त्यसको लागि चाहिँ एकदमै ऐतिहासिक र धार्मिक हिसाबले चाहिँ र सांस्कृतिक हिसाबले पनि यो चाहिँ कुलुङसँग कुलुङ जातिसँग चाहिँ सम्बन्ध राख्दछ। सिलुछो पनि कुलुङ भाषामै राखेको नाम हो, शाल्पा पनि र कुलुपोङको पनि, जसले गर्दाखेरि एउटा ऐतिहासिक पृष्ठभूमिको हिसाबले, सामाजिक हिसाबले र सांस्कृतिक र धार्मिक हिसाबले पनि कुलुङसँग नजिक भएको कारणले गर्दाखेरि हामी हाम्रो कुलुङ पुर्खा एकदमै बिजुवा धामी होइन हाम्रो पूर्णमान वरखु मामालाई पनि लिएर जाँदैछौँ। अब बाँकी कुरा चाहिँ उहाँबाट। हुन्छ हुन्छ, अजय सरलाई विशेष धन्यवाद। हाम्रो पुर्खा हुनुहुन्छ पूर्णमान कुलुङ, तपाईँलाई स्वागत छ। हाम्रो पुर्खा तपाईँ यात्रामा हुनुहुन्छ, कस्तो लागिरहेछ आज यात्राको सुरुवाती क्रममा छौँ हामी? गजब गजब, हजुरहरू पत्रकारहरू हुनुहुन्छ, एकदम हाम्रो यात्रा चाहिँ राम्रो होस्, दिन पनि राम्रो भइरहेछ र माथि सबै हाम्रो कुलुङहरू झापाबाट आउँदै हुनुहुन्छ होइन, भोजपुरबाट आउँदै हुनुहुन्छ, टाढा टाढा आउँदैबाट आउँदै हुनुहुन्छ। त्यहाँ भेटेपछि हाम्रो कुलुङहरू कसरी कुलुपङ्ख भयो, कसरी सिलुछो भयो, कसरी शाल्पा भयो भन्ने कुरा माथि सबै हामीले प्रत्यक्ष देख्नेछौँ। एकदम यात्रा राम्रो छ। तर शाल्पा चाहिँ 2057 सालतिरको कुरा, म शाल्पा को लागि गएको थिएँ अनि शाल्पा गएर फर्कदा मेरो मम्मी घरमा बित्नुभयो, हुनुहुन्न थियो, मम्मीले हामीलाई छाड्नुभयो। त्यस कारण शाल्पा मलाई त्यति जान मन लाग्दैन, किनभने शाल्पा गएको गएर फर्केको बेलामा मेरो मम्मी बित्नु भएकोले मलाई शाल्पा तिक्त त लाग्छ है, जान मन त लाग्दैन। झर्ना है, उस्तो देख्दैछु, हेर्दा सानो देखे तापनि नजिकबाट एकदम राम्रो। गुदेल सिरानबाट आउने रोड हो होइन, बर्खाको बेला चल्दैन, अनि अहिले चाहिँ ठ्याक्कै यो सिस्ने साइडमा आइपुगेको छु। तल्दोबाट हामी चाहिँ हिँडेर आयौँ। अब हिउँदमा चाहिँ यही रोड गाडी आउँछ है, बाइकहरू आउँछ। अहिले पुरानो बाटो चाहिँ तल यसरी विस्थापित भइसकेको छ होइन। यो हाम्रो ओरार है, यसको इतिहास पुर्खाले बताउने गर्दछ। हाम्रो टिउको बिचमा रहेको काठी फुल जो साना बस्ती, अहिले यता पनि त्यति मान्छे बस्दैन है, सबैजना बाहिर गइसक्नु भएको छ। अनि हामी यता हाम्रो सानामा बस्यौँ, अनि सानामा चाहिँ एकदमै राम्रो ठाउँ छ होइन, बर्खा कुना हो। पहिला चाहिँ हाम्रो गाउँ चाहिँ सङ्गुवा शोभा उता हिले धरानबाट चाहिँ नुन बोकेर ल्याउनु पर्थ्यो, यस्ता ओह्रालोमा बाँध बस्थ्यौँ है। नुन बोक्थ्यो हामी, नुन चामल बोक्थ्यो, धरान हिले उठेको याद आउँछ है धेरै। पहिला यो ठाउँमा चाहिँ खाना बनाएर खान्थ्यौँ, आफैले पकाएर होइन, नुनहरू ल्याउँथ्यो, तर अहिले बारी बिसाउने चौतारहरू, तर अहिले चाहिँ यो ठाउँहरू पनि पुरै अब उजाड भइसकेको छ होइन, बाटोहरू छैन पनि, अब बन्द जस्तै छ, मान्छेको बस्ती पुरै हटिसकेको छ यो ठाउँमा, एउटा चिन्ताको विषय पनि है। यसरी नै बिस्तार सबै बस्तीहरू हट्दै चाहिँ अब जनसङ्ख्या वृद्धि जति हुन्छ, जनसङ्ख्या जति वृद्धि हुन्छ उति मान्छेहरू चाहिँ काठमाडौँतिर पलायन हुने है,
काठमाडौँको मान्छे विदेशतिर पलायन हुने समस्या छ नेपालमा हैन गाउँमा बस्ने मान्छे जनसङ्ख्या 12 भाइ नाति 13 म बुढाको पाल गएपछि ठाउँ जन विस्थापित छ म मैले चाहिँ लेखि पढेको छैन म त बस्नु बाध्य हो मैले सोचे थिए यो हाम्रो अलङ्कारहरू जितहरूको पालबाट अब शहरतिर जान्छ अ अलङ्कार चाहिँ गइसक्यो जित चाहिँ फर्केको खासमा गाउँमा के गर्नुपर्छ सेवा भनेर तर गाउँले बस्न दिदैन जस्तै छ है हजुर कुलुपङ्खमा आइसक्यो यो चाहिँ यहाँ निर्माण भइरहेको गेट हो है यहाँबाट चाहिँ महाकुलुङ वार्ड नम्बर 4 यहाँ हार्दिक स्वागत गर्दछ भनेर चाहिँ 4 नम्बर वडामा आइसक्यो अनि यता चाहिँ मुन्दुम पदमार्गमा यहाँलाई हार्दिक स्वागत छ कुलुपङ्ख सालपा विकास ब्याङ्क लिमिटेड दिगतिर खोटाङ ले पनि आफ्नो बोर्ड राखेको छ त्यस्तै कुलुपङ्खो तापलाप खोलोपी लामतुममा मोतो सेवा के कुलुपङ्खमा पाल्नुहुने यहाँलाई हार्दिक स्वागत सहित नमस्कार भनेर नेपाल किराँत कुलुङ भाषा संस्कृत उत्थानसँग कुलुगुस्खमको पनि बोर्ड यहाँ देखिन्छ त्यसपछि यताबाट चाहिँ सिधै उता साल्पा जान सकिन्छ पूर्ण कुलुङ पूर्वेली कान्छा उहाँ चाहिँ यसपालिको हाम्रो विशेष हिरो हुनुहुन्छ मोबच्छाको हिरो है बिजुवादेखि लिएर चाहिँ झाँक्री लगायत सम्पूर्ण कुरामा चाहिँ रिदुङ गोर्खा सङ्घको अध्यक्ष अध्यक्ष हुनुहुन्छ है अनि हामी चाहिँ अहिले महाकुलुङको ठ्याक्कै सिमाना र भोजपुर जिल्ला र सोलुखुम्बु जिल्लाको सिमानामा कुलुपङ्खमा छौँ र साँच्चीकै यहाँ तलतिर आउँदा एकदमै गाह्रो थियो भने यहाँ आइपुग्दा चाहिँ एकदमै स्पेसल यो उचाइमा रहनु र उचाइमा बस्नुको महत्त्व नै छुट्टै भएको चाहिँ महसुस भइरहेको छ होइन यो चाहिँ कुलुपङ्खको डाँडाको चाहिँ बौद्ध है अनि पर चाहिँ तपाईँको गेट निर्माण भइरहेको छ र अब लगभग 2-4 वर्षमा चाहिँ यहाँ लगभग 2-4 वर्षपछि चाहिँ यहाँ पक्कै पनि रोड आइपुग्ने हामीले चाहिँ पूर्ण विश्वास गर्नेछौँ हामीसँग कुलुपङ्खको चाहिँ दृश्यहरू कुलुपङ्खको डाँडाको चाहिँ दृश्यहरू देख्दैछु यो कुलुपङ्खको डाँडा र कुलुङ जातिको छुट्टै एउटा इतिहासहरू छन् अनि यहाँबाट चाहिँ यो साइड चाहिँ सोलुखुम्बु जिल्ला अन्तर्गत पर्दछ भने हामीले यता अहिले म बसेको एरियाबाट चाहिँ खोटाङ जाने बाटो मुन्दुम ट्रेलको अनि यता तलतिर चाहिँ हामी भोजपुर गुराँसी हुँदै जान्छौँ भने उता चाहिँ तपाईँको साल्पा चाहिँ उता हो है अनि आज हामी चाहिँ मिटिङ अलिकति तल छ अनि भोजपुर जिल्ला शङ्खुवासभा जिल्ला लगायत धेरै ठाउँबाट चाहिँ हाम्रो विशेष व्यक्तित्वहरू चाहिँ आउनुभएको छ हामी ठ्याक्कै गुदेलबाट कुलुपङ्ख हुँदै अहिले साल्पा सिलुचोक गाउँपालिकाले बनाएको बजार अथवा होमस्टेमा पुगिसकेको छौँ यो चाहिँ साल्पा बन्न अलिकति मुनतिर छ र यहाँ विशेष हाम्रो साल्पा सिलुचोक गाउँपालिकाको अध्यक्ष दौलत कुलुङज्यूले चाहिँ खानपानको व्यवस्था गर्नुभएको छ र हामी चाहिँ खानपान लिँदैछौँ रातिको समयमा कुलुपङ्ख ल चाहिँ एक सौ घुमेछु यो लङ्गो पोखरी धेरै लाम्दासँग गयो कुलुपङ्खसँग अब कुलुपङ्ख खाऊँ ल साल्पा खाऊँ त इतर यिनीका बिचरा आम नम्बरसँग तपाईँले टु ए अनि अब दौलत छ जितिया गर्दा अन्त अब अन्तर व्यवस्थापन नीतिका अलग है जागुलो खाइगुलो उयो भने तिस्नुमा छु र अघि पर्मै गल्ती के सका मान्छे उस्तो मान्छे पोखिङ तिनपे अरना थिए तिन पिका धो के खाइगुल जाँदो अन्त आसो चाहिँ नगो ल अब दाल गएको पोखिन्छ सेला मुन्दुम ट्रेल ले निर्माण गरेको रहेछ अनि गाउँपालिकाको रे यता चाहिँ प्रदेश गरे प्रदेश यता चाहिँ स्पोन्सर है त्यतातिर चाहिँ मुन्दुम ट्रेल बजार एकदमै राम्रो बस साल्पातर्फ हुनेछ है
ठ्याक्कै अगाडिको दृश्य तपाईँले देख्दै हुनुहुन्छ एकदमै यहाँ नेचुरल किसिमको चाहिँ धारा बनाइएको देखिन्छ होइन अहिले पानी आउँदैन त्यो हो ए स्पेसल भेरी भेरी यस्तो ठाउँ पानी ओके हामी साल्पा बजार होइन तल अलिकति साल्पाभन्दा मुनि भोजपुर जिल्लाको एरियामा एकदमै स्पेसल बनाएको देखियो र यो चाहिँ हाम्रो पनि पहिलोचोटि हो यहाँको बसाइ अनि एकदम राम्रो थियो अब अहिले बिहानीको समयमा हामी साल्पा र कुलुपोङको तर्फ यात्रा गर्दैछौँ साल्पा दर्शन अनि साल्पा अवलोकन त्यसपछि त्यहाँको अब हरेक कुराको अवलोकनको कुराहरू पनि म तपाईँलाई देखाउनेछु हाम्रो महाकुलुङ टेलिभिजनको चाहिँ डाइरेक्टर साहब हुनुहुन्छ अजय अलङ्कार अनि यसपालिको जुन साल्पा सिरुचो डकुमेन्ट्रीको चाहिँ उहाँले चाहिँ अब तर्जुमा गर्दै हुनुहुन्छ यसपालिको एकदमै महत्त्वपूर्ण हाम्रो यो बसाइ हो यहाँ चाहिँ कुलुङ हजुर हजुर कुलुङ सङ्घको चाहिँ सम्पूर्ण पदाधिकारीहरू अध्यक्ष चन्द्रसिंह लगायतका टिमहरू हिजो आइसक्नु भएको छ र आज महाकुलुङबाट पनि सरकारी प्रतिनिधिहरू भनौँ होइन हाम्रो वडा अध्यक्षहरू पनि आउँदै हुनुहुन्छ यता हाम्रो सालपसिलिटो गाउँपालिकाको अध्यक्ष लगायत यहाँको प्रशासकीय अधिकृतहरू पनि हामीले हिजो नै यहाँ हामीले भेट हाम्रो भइसकेको छ हाम्रो अध्यक्षज्यू यता हुनुहुन्छ अनि अहिलेको हाम्रो बिहानको दर्शन लगायत अवलोकनको कुरा एकदमै विशेष रहेन छ मित्रहरू एकदमै ड्रेस पनि कम्पुट लगाएर एकदमै स्पेसल्ली स्वास्थ्य सिक्छ पहिले नै हुनुहुन्थ्यो अन्त अम्लो अम्लङ यसै खवाल गुमसँग त्यति पनि धराल खाता लाग्नु हुन्छ क्या धेरै पहिला क्या सन्तान बिस्तार जाऊँ न उहाँहरूको साथ सहयोगले पहिलोचोटि हामी यो बाटो आउँदैछ है एकदमै राम्रो बनाइएको रहेछ होइन अब लगभग लगभग कता हो ए अझै धेरै माथि नै छ पोखरी त अझै माथि अब हामी साल्पा नजिक आइसकेका छौँ यता चाहिँ हाम्रो बौद्धावलम्बीहरूले एउटा स्तुपा स्तुपा बनाएको देखिन्छ होइन ओके यो पनि यो त भोजपुर साइड हो होइन हालमा त यो अब अहिले भोजपुर जिल्लामै पर्दछ पहिले चाहिँ सिमाना हुन्थ्यो भनेर भनिन्थ्यो होइन अनि मास्तिर सिलुचु या चिया पसल पनि बनाएको रहेछ कमान सिंह दाजुले चिया पिइरहनु भएको छ सेवा के म चाहिँ पहिला साल्पाई राजा साल्पाई रानीको चाहिँ भ्यू देखाउनेछु है त ल धन सम्पत्तिको छ पुत्र पुत्री कसारे चार वर्ष पुगेको साध्यो के भोजपुर यता पश्चिम पूर्व हो यता चाहिँ उता पश्चिम पश्चिम साइड चाहिँ सोलुखुम्बु है फेरि सम्म थियो दर्शन भएको खुमा के जस पानी त धेरै रहेछ
अहिले त अब पानी हुनै पर्ने सिजन हो नि त भिडियो सुटिङ हुने क्रममा छ विशेष गरी हाम्रो हाम्रो साल्पा सिलुचोक गाउँपालिकाको चाहिँ अध्यक्ष दौलत कुलुङज्यू हाम्रो बिचमा आउनुहुन्छ अनि उहाँसँग हामी चाहिँ भिडियो रेकर्ड गर्ने क्रममा छौँ ठाउँलाई पनि सुटिङ मान्दछौँ यो सालको पोखरीलाई डकुमेन्ट्रीको लागि भइरहेको छ हाम्रो कुलुङ पूर्णमान तिर उठाउने ठाउँलाई पनि हामी यो सालको पोखरीलाई चाहिँ मान्दछौँ त्यो शिर उठाउने शब्द चाहिँ कुलुङ भाषामा साइपोम भनिन्छ ओके हाम्रो सुटिङ अहिले भइरहेको छ साल्पा वरिपरि है अनि साल्पाको ठ्याक्कै हामी पूर्वी भागबाट चाहिँ अहिले दुईवटा सुटिङहरू गरिसकेका छौँ र अब हामी लगभग उतातिर जान्छौँ त्यसपछि कुलुपोङको जान्छौँ अनि त हाम्रो अजयजीले चाहिँ भाइब लिँदै हुनुहुन्छ भिडियोको एकदम राम्रो गरी म चाहिँ भ्लगमा मात्रै छु यसपालि होइन अनि राम्रो छ साल्पा है कति रहेछ नि जला अब सत्तुरले हेर्दाखेरि हेर्नु नसक्ने साप राखेर जति नसक्ने सत्तुर जति कल्पाको दुलोमा पुऱ्याइदिने आयो जति सिरोसम्म पुऱ्याइदिने भगवा पत साया पत नन्दनी त हो भगवान् होला किराम आत्याले पर्ने होला यो चाहिँ यी बुझ्छ नि भिडियोलाई चाहिके ल अलानु धन्यवाद धेरै खुसी भयो हजुर पत्रकार आइपुग्नु भयो र हजुरमा पनि खुसी छु हजुर धन्यवाद त्यो सुम्नियममा पारुहाङको प्रतिमूर्ति प्रतिमा अनि यो चाहिँ यहाँ पनि फुलहरू चढाउने पूजापाठहरू गर्ने चाहिँ साल्पा सिलुचोङ विकास गुरु योजनाको चाहिँ यो विकास साल्पा विकास साल्पा सिलुचोङ विकास गुरु योजनाबाट चाहिँ यो चाहिँ निर्मित रहेछ ल हाम्रो केशवले सुम्नियम परङलाई फुललाई दिएका छन् ठिक छ अहिले चाहिँ हामी ठ्याक्कै पहिले यता सोलोबाट यही ठाउँबाट चाहिँ तल दर्शनमा आउने गर्थ्यौँ अनि यो एरिया चाहिँ बजार एरिया हो होइन सोलो र खोटाङको चाहिँ यताबाट आउने गर्थ्यो पहिले पहिले आउँछौँ हाम्रो पुसैसँगको स्क्रिप्टहरू पनि रेडी हुँदैछ म पूर्ण कुलुङ पूर्वेली कान्छा पूर्वेली कान्छा अझ पूर्वमा हजुर हाम्रो भोजपुरबाट आउनुभएको हाम्रो टिमहरू हुनुहुन्छ हाम्रो हाम्रो अध्यक्षज्यू पनि दौलत सर हुनुहुन्छ अध्यक्षज्यू दौलत हुनुहुन्छ हजुर
ولكن يجب ان يكون هناك جرى بغير ممكن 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 ان يكون أنا هاي ليش سامجين شيء كه؟ هاي ليش هاي ليش سال بترى بانه؟ مجيء تو كيس سامجي على شيء كه؟ بس تو إنه هو كه حكنا بولا كه؟ هو هاي نه؟ أبغى تباي تباي كه يو فيديو مو هاي ليه هاي ليش ميرو قناة ما هي نه؟ يو يري بس ماله تبغى خد ده أنا ولا؟ भाई सम्पर्क मा आउनु भयो त्यसो तल खेती तिर आएको भए हुन्थ्यो नेपाल वरी जा भए म भेट्न पुगिहाल्छु हाम्रो कुलुमेहरुले हो हो हुनुहुन्थ्यो होला नाम पनि ओ सही सहीमा भनि न छ सर ये गर्दै हुनुहुन्छ होला नै प्रश्न छ के अहिले अहिले त पुरै यहाँको बजार त ए पर छ हो यो आ आ पर छ अगाडि त यता हुन्थ्यो म यस अब आम अदर नो बुझे एकदम खाने पानी में एकदम स्पेशल स्पेशल सो ती काम मानते नहीं था सबसे बागवानी वाली कहीं ले कहीं फोर और बॉल का जाने ही है ना फोर बनी पोखरी में बोगने इस पर की जो काट मरे उधर न पड़ी आगे बनी अब ना जाने बनी क्या नजीक वाली की ये नौ सौ तरह से हाँ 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 पहिला त यो हजुरले यो बजारको लागि बारेको हो कि यो गारा चौसठी सालमा हाम्रो यता चाहिँ प्रकार प्रकार हाम्रो मौसममा अहिले चाहिँ हामी ठ्याक्कै फेरि साल्पा पुगेर फुलपुङको टाढामा आइसकेको छौँ अनि यहाँ चाहिँ धेरैजना टिमहरू इन्जोय लिइरहनु भएको छ है अब कुलुपोङमा छौँ साल्पा एक राउन्ड गरेर कुलुपोङको स्क्रिप्टहरू सुटिङहरू भइसक्यो अनि हाम्रो अध्यक्षज्यूहरू वडा चारको अध्यक्ष सरस्वती कुलुङ पाँचको छोरा अध्यक्ष महल कुलुङ वडा नम्बर एक दुईको प्रदीप गुरुङ सर पनि आइपुग्नु यो के हो उहाँहरूलाई हिमा सर पनि आइपुग्यो हिमा सर त उहाँको नेतृत्वमा हाम्रो ओके वडाको हाम्रो प्रतिनिधि अध्यक्ष सार पनि सबै हाम्रो सरस्वतीमा छौँ है हामी यो पासका आइसक्यौँ जित कुलुङ युट्युब च्यानलमा छौँ हामी दिको हाम्रो प्रतिनिधि पनि आइसक्यो चलौँ ओके हामी चल्नेछौँ है त
कुलुङ पुर्खा हाम्रा आदरणीय पुर्खाजीहरू यस केन्द्रीय सभामा पाल्नुभएका विभिन्न जिल्लाबाट हाम्रो कुलुङ विस्तारका जिल्ला केन्द्र गाउँ तहबाट पाल्नुभएको एक नम्बर वडामा अहिले हाल पनि एक नम्बर चौबसले एक नम्बर वडा कुलुङ नमस्कार सेवाकी मेरो नाम म छ त्यसलाई जनरलाइज गरिन्छ एउटा कुनै समूहको उत्पत्ति कथालाई सबै किराँतीहरूको चाहिँ त्यही उत्पत्ति कथा हो भन्ने जसरी यसरी आइरहेको छ जसले चाहिँ अरूको अस्तित्वलाई नस्वीकार अथवा सअस्तित्वलाई नस्वीकार त्यसो गर्दाखेरि यस्तो महान कार्यमा गर्दाखेरि जुन जुन ठाउँमा हामी जान्छौँ त्यो समुदायको उत्पत्ति कुराहरू त निरन्तर रहिरहन्छ तथापि शुचीकरणको अभियान र आन्दोलन चाहिँ लगभग लगभग हामी नजिकमा छौँ र त्यत्तिकै जोखिममा पनि चुनौती पनि त्यत्तिकै छ त्यसो भएकोले हामीले होसियारका साथ सबै लागेर केन्द्रीय पदाधिकारी मात्र होइन जिल्ला पदाधिकारी मात्र होइन हामी आम सम्पूर्ण कुलुङ समुदाय एक भएर कम्तीमा यहाँहरूले उपस्थित भएर योगदान गर्न सक्नुभयो त्यो पहिलो कुरा भइगयो त्यो शर्त भइगयो तथापि यहाँले बोल्दासम्म राई छोडेर कुलुङसम्म चाहिँ भनेर सहयोग गरिदिनु भयो भने हामीलाई गर्व लाग्छ कि यति हामीले सारा चिज छोडेर कुलुङ अभियानका निम्ति लागेको छ कुलुङ पहिचान र स्वपहिचानको लागेको छ तपाईँ राई भनिदिनु भयो भने हामीले यत्रो वर्ष विगत आन्दोलन गरेको कहाँ हुन्छ होला होइन कहाँ पुग्छ होला त्यसो भएकोले के भने हामी कुलुङभन्दा सरी राईभन्दा फरक छौँ है हामीले सांस्कृतिक हिसाबमा भाषिक हिसाबमा चाहिँ थप ठुलो हिसाबले सबै हिसाबले चाहिँ हामी फरक छौँ भन्दा भन्दै तपाईँ चाहिँ राई नै भनिदिनु भयो भने कहिले कहिले दुःख लाग्छ फेरि पनि के हो भन्दा राईभन्दा सबै चिज बिग्रिगयो भन्ने चाहिँ यो चाहिँ हाम्रो आदत हो बानी हो बानी चाहिँ के भने हिजो राई भन्ने बानी छ राई भन्ने बानी भयो फेरि हामी राई भनिदिन्छौँ अनि त्यहाँ चाहिँ के हुन्छ एउटा कन्ट्रडिक्सन जन्मन्छ है एउटा द्वन्द्व जन्मन्छ कोही कुलुङ भन्ने कोही राई भन्ने भनेपछि कुलुङ समुदाय र कुलुङ समुदायको अभियानलाई कुलुङ समुदायको नीतिलाई केन्द्रीय कार्यक्रमलाई स्वीकार गरेको छैन चाहिँ क्या भन्ने जस्तो द्वन्द्वमा अवस्था सिर्जना हुन्छ त्यसो भयो भने हामीले सकेसम्म नभुलिकन कम्तीमा हामी कुलुङ है जल्ले सत्ता तपाईँको भन्दाखेरि नाम भनिन्छ त्यसपछि ठेगाना भनिन्छ होइन नाम सँगसँगै जात भन्दाखेरि कम्तीमा कुलुङ हो म कुलुङ है जहाँ सुकै छ जसले सुकै छ जुन जातले सोधोस् जुन धर्मले सोधोस् जहाँ सुकै जुन भूगोलमा सोधोस् तर कुलुङ अरे कम्तीमा म कुलुङ हौँ भन्ने चाहिँ गर्वको साथ भन्न सक्छु यति मात्र भयो भने जब अभियन्ताको रूपमा अघि बढेका छौँ नि जो समितिहरू छौँ नि पदाधिकारीहरू छौँ नि उसलाई पनि ठुलो साहस र हिम्मत प्राप्त हुन्छ भन्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु र अर्को कुरा हामी यो सभा किन यहीँ गराएको छौँ भन्ने सन्दर्भ पनि जोडियो र यो कुरा अघि पनि आएको छ किनभने हाम्रो उद्गम थल हो यही आसपास सोनु तपाईँको महाकुलुङ अनि भोजपुर अनि चाहिँ श्रीचङ गाउँपालिका हाम्रो यो चाहिँ आदिम थल हो आदिम थल र यो भूमि पहिलो उत्पत्तिको हिसाबले यो भूमिलाई यो अवस्थासम्म पुर्याउने यो अवस्थासम्म संरक्षण गरेर ल्याउने यसलाई प्रचार प्रसार गरेर हामीले राष्ट्रव्यापी रूपमा पुर्याउनेसम्मको हाम्रो पहिलो दायित्व रहेको र हामीले त्यो काम गरिरहेको छौँ त्यसो भएकोले पनि पहिलो अपनी स्वामित्व ग्रहण गर्न र गुरुजन लागू गर्न सहमत गर्दछौँ सत्र साल्पा पोखरी र सिलिछु क्षेत्रलाई सीमाङ्कन गरी संरक्षित क्षेत्र घोषणा गर्न सहमत गर्दछौँ अठार साल्पा सिलिछु गाउँपालिकाको अनुमति बेगर साल्पा सिलिछु क्षेत्रमा कुनै पनि प्रकारको भौतिक संरचना निर्माणमा रोक लगाउन सहमत गर्दछौँ 19 बोतल प्लास्टिक निषेधित क्षेत्र कायम गर्न सहमत गर्दछौँ आफ्नो पालिकाका क्षेत्रको पथमार्ग आफै मर्मसम्मार गर्न सहमत गर्दछौँ 20 सालपछि क्षेत्रमा भएको वनस्पतिहरूको टेकिङ गर्न र कुनै पनि वनस्पति भाँच्न टिप्न र काट्न निषेध गर्न सहमत गर्दछौँ 21 मेलाको बेला अस्थायी शौचालयहरू बनाउने मेलाको बेला माइकिङ गरी सूचनाहरू सम्प्रेषण गर्ने फोहोर मैला नगर्न वातावरण संरक्षण नगर्न वातावरण संरक्षण गर्न वनस्पति र वन्यजन्तु संरक्षण गर्न सुसूचित गर्ने साइन बोर्डहरू र होर्डिङ बोर्डहरू राख्न पानीको पोखरीसम्म आइपुग्ने जङ्गली जनावरको गौँडा अवरुद्ध हुने गरी कुनै पर्खाल बार नलगाउने पैदल मार्ग समेत जनावर मैत्री बनाउने सहमत गर्दछौँ 22 साल्पा पोखरी आसपासका बर्खे पोखरीहरूलाई संरक्षण गरी हिउँदभरि नै पानी जम्ने गरी मर्मत गर्ने र जङ्गली जनावर पशु पक्षीहरूलाई थप पानीको स्रोत बढाउने
किनकि साल्पा पोखरीमा पर्यटकहरूको आगमन बढे सबै जङ्गली जनावरको पानी लागि साल्पा पोखरी पानीको लागि असहज बन्छ ठाउँ ठाउँमा प्लास्टिक पोखरीहरू निर्माण गरी वर्षाको पानी सङ्कलन गर्ने निर्माण भएको संरचनाहरूमा सिमेन्ट प्रयोग नगर्ने वातावरण मैत्री ढङ्गबाट संरचना निर्माण गर्न सहमत गर्दछौँ 23 साल्पा पोखरी परिसर सिलिचो पहाडको शिखरमा कुनै पनि भौतिक संरचना निर्माण नगर्न सहमत गर्दछौँ 24 यस क्षेत्रमा वर्षमा एकपटक भेला भएर चक्रिय रूपमा आयोजना रहने गरी यस क्षेत्रको विकास र प्रचार प्रसारका कार्यक्रम सञ्चालन गरिनेछ पालिकाबाट विनियोजन गरिने भ्रमण वा पुनर्ताजकी जस्ता कार्यक्रमहरू आन्तरिक पर्यटन प्रबन्धन गर्ने हेतुले यसै क्षेत्रमा भ्रमण गरी सञ्चालन गरिनेछ यसरी 24 बुँदा चाहिँ हामीले यो सङ्कल्प एउटा जारी गरेका छौँ यसमा हामीले एक दुई बुँदाहरू थपेका छौँ यो कुरा चाहिँ यहाँ आएनछ है र अब लगभग त्यतिखेर अलिकति केही यो रिदमी कुरा र मन्दमी कुराहरूमा केही कुरा चाहिँ अलि अब ज्ञानको पनि यो हरेक चिजको अपडेट भइराख्नुपर्ने हुन्छ केही कमजोरी चाहिँ यो शब्दमा भएको हुनसक्छ तथापि के हो भने हामीले चाहिँ कम्तीमा यो क्षेत्रलाई चाहिँ एउटा एकदम नेचुरल जे छ हाम्रो सांस्कृतिक हिसाबले यो चाहिँ अनि